स्वागत छ तपाईहरुलाई ई एजुकेशन भिडियो क्लासमा। आज हामी ई एजुकेशन भिडियो क्लासमा कर्पोरेट लिक्विडेसन को 2073 साल क्वेशन नम्बर 14 मा आएको क्वेशनलाई सोल्भ गर्नेछौ। क्वेशन पढौं। अ लिमिटेड कम्पनी हुज पोजिसन इज एज अंडर वेन्ट इन्टु भोलन्टरी लिक्विडेसन भनेको छ। अर्थात भोलन्टरी लिक्विडेसनमा जादाखेरि एउटा कम्पनीको अवस्था यस्तो रहेको रहेछ। हेरौं। अनसेक्युर्ड क्रेडिटर्स 1,85,000, सेक्युर्ड क्रेडिटर्स 2,50,000, प्रिफरेन्सियल क्रेडिटर्स 60,000, लिक्विडेसन एक्सपेन्सेस 7,000, लिक्विडेटर्स रेमुनरेसन 10,000 र 2,000 प्रिफरेन्सियल सेयर सहायका दरले रहेछ र 5,000 इक्विटी सेयर पनि सहायको दरले रहेछ। द एसेट रियलाइज बाई द लिक्विडेटर्स 9,00,000, अर्थात् लिक्विडेटर्सले यस जम्मा सम्पत्ति बेच्दा उसलाई 9,00,000 प्राप्त भएछ। 10% डिभेन्चर रहेछ। यसलाई हामी सुरु गरौँ। सुरुमा हामी कम्पनीको नाम लेख्छौँ, त्यसपछि के बनाउन लागेको लेख्छौँ। लिक्विडेसन फाइनेन्सियल स्टेटमेन्ट अफ एकाउन्ट। हामी सबभन्दा सुरुमा रिसिभ साइडबाट सुरु गरौँ। रिसिभ साइडमा सबभन्दा सुरुमा क्यासहरू के हुन्छ। यहाँ हाम्रो जम्मा लिक्विडेसर्सले कम्पनीमा बेचबिखन गरेर प्राप्त सम्पत्तिलाई यहाँनिर समावेश गर्ने अर्थात् आमदामीलाई। सबभन्दा सुरुमा हामी टूबाट सुरु गर्छौँ। लेख्दाखेरि टू एसेट्स रियलाइज, एसेट रियलाइज, एसेट रियलाइज जम्मा 9,00,000, 9,00,000 रुपियाँ, यो नै हाम्रो टोटल भयो। त्यसपछि हाम्रो यहाँ अब तिर्ने पक्ष पेमेन्ट पक्षमा बाईबाट सुरु गर्ने। बाई सबभन्दा सुरुमा हामी स्टेप वाइज गर्छौँ, त्यही भएर बाई सेक्युर्ड सेक्युर्ड क्रेडिटर्स, सेक्युर्ड क्रेडिटर्स, क्रेडिटर्स, सेक्युर्ड क्रेडिटर्स। सबभन्दा सुरुमा हामी सेक्युर्ड क्रेडिटर्सलाई तिर्छौँ। सेक्युर्ड क्रेडिटर्स हेरौँ कति दिएको छ क्वेसनमा। सेक्युर्ड क्रेडिटर्स भनेर 2,50,000 दिएको छ। हामी यहाँ लेख्छौँ 2,50,000। त्यसपछि पाल आउँछ लिक्विडेसन एक्सपेन्सेसको। लिक्विडेटर्स, लिक्विडेटर्स एक्सपेन्सेस, लिक्विडेसर एक्सपेन्सेस। हाम्रो लिक्विडेटर एक्सपेन्सेस भनेर जम्मा 7,000 दिएको रहेछ। हामी यहाँ चढाउँछौँ जम्मा 7,000 लिक्विडेटर्स एक्सपेन्सेस। त्यसपछि पाल आउँछ रेमुनरेसनको। लिक्विडेटर्स रेमुनरेसन, रेमुनरेसन, रेमुनरेसन भनेर हाम्रो जम्मा प्रश्नमा लिक्विडेटर्स रेमुनरेसन भनेर फिक्स गरिदिएको छ जम्मा 10,000। यही हामी लेख्छौँ फिक्स छ यो रेमुनरेसन 10,000। त्यसपछि पाल आउँछ बाई प्रिफरेन्सियल क्रेडिटर्सको। पाल आउँछ बाई प्रिफरेन्सियल क्रेडिटर्स, प्रिफरेन्सियल क्रेडिटर्स जम्मा हाम्रो क्वेसनमा दिएको छ प्रिफरेन्सियल क्रेडिटर्स भनेर जम्मा 60,000 दिएको छ। यही हामी यहाँ लेख्ने 60,000। त्यसपछि पाल आउँछ हाम्रो डिभेन्चरको। पाल आउँछ बाई प्रश्न हेरौँ, 10% डिभेन्चर दिएको रहेछ। बाई 10% डिभेन्चर, 10% डिभेन्चरमा हामी इन्ट्रेस्टहरू के तिर्ने गर्छौँ। तर यहाँ प्रश्नमा इन्ट्रेस्टको बारेमा केही भनेको छैन, अर्थात् आउटस्ट्यान्डिङ इन्ट्रेस्ट, पेएबल इन्ट्रेस्ट अथवा इन्ट्रेस्ट इन एरियर्स भनेर केही दिएको छैन। त्यही भएर हामी जम्मा डिभेन्चरको रकम मात्रै लेख्छौँ। यहाँ जम्मा डिभेन्चरको रकम 1,00,000। अब पाल आउँछ अनसेक्युर्ड क्रेडिटर्सको। बाई अनसेक्युर्ड क्रेडिटर्स, क्रेडिटर्स जम्मा हाम्रो कोही प्रश्नमा अनसेक्युर्ड क्रेडिटर्स भनेर 1,85,000 दिएको छ। जम्मा 1,85,000। अब हेरौँ हाम्रो यहाँ अमाउन्ट कति एभाइलेबल भइसक्यो। जम्मा हाम्रो अमाउन्ट थियो टोटल
अमाउंट इज इक्वल टू 9 लाख, 9 लाख थियो, त्यसमा हामीले लेस 2,50,000, 2,50,000 तिरिम, त्यसपछि हाम्रो यहाँ 7,000, 10,000, 60,000, 7,000, 10,000, 60,000 र अर्को हाम्रो 1 लाख र 1,85,000, 1 लाख, 1,85,000 गर्ने भने हाम्रो टोटल हुन्छ 9 लाख माइनस 2,50,000 माइनस 7,000 माइनस 10,000 माइनस 60,000 माइनस 1 लाख माइनस 1,85,000 जम्मा हाम्रो आयो 2,78,000। जम्मा हाम्रो अमाउन्ट एभाइलेबल छ 2,88,000। अब पालो आउँछ अनसेक्युर्ड पर्सि पालो आउँछ बाई कल्स इन एडभान्सको पालो आउँछ, तर हाम्रो क्वेसनमा कल्स इन एडभान्स भनेर कुनै पनि रकम दिएको छैन, त्यही भएर कल इन एडभान्स पछि आउँछ प्रिफरेन्सियल क्रेडिटर्स बाई प्रिफरेन्सियल, ए प्रिफरेन्सियल सेयर आउँछ, प्रिफरेन्सियल सेयर क्यापिटल, हेरौँ प्रश्न कति छ, प्रिफरेन्सियल सेयर क्यापिटल 2,000 सेयर 100 का दरले रहेछ, 2,000 सेयर 100 का दरले भनेपछि 2,000 सेयर 100 का दरले हामीले 2,00,000 रुपियाँ हामीले अमाउन्ट पेमेन्ट गर्नुपर्ने भयो 2,00,000। हेरौँ अब हाम्रो यहाँ भएको जम्मा 2,78,000 2,78,000 माइनस 2,00,000 तिरिसकेपछि हाम्रो बाँकी रहन्छ 78,000। यो 78,000 लास्टमा पलाउँछ बाई बाई इक्विटी सेयर, इक्विटी सेयर, इक्विटी सेयरको पालो आउँदाखेरि जम्मा इक्विटी सेयरलाई तिर्न जम्मा 78,000 बाँकी रहन्छ। यसको अमाउन्ट पनि निकालौँ कतिका दरले 5,000 सेयर एट द रेट 80 जम्मा तिर्नुपर्ने रकमलाई हामीले बाई सेयर सङ्ख्याले भाग गर्ने, सेयर सङ्ख्याले भाग गर्दा हाम्रो रुपियाँ गोटा आउँछ, पर सेयर आउँछ 7.16 र हाम्रो यहाँ पनि टोटल जोडेर 9 लाख हुन्छ, 9 लाख यहाँ पनि हाम्रो 9 लाख हुन्छ। थ्याङ्क यू फर हाम्रो यो क्वेसन सल्भ गर्दा यसरी नै क्वेसन सल्भ गर्नुपर्ने हुन्छ स्टेप वाइज। र हाम्रो यो भिडियो तपाईँलाई कस्तो लाग्यो, हाम्रो नेपाली यु एजुकेसन भिडियो च्यानललाई मन पराइदिनु होला र यो भिडियोलाई आफ्नो साथी समक्ष पनि सेयर गरेर पुऱ्याइदिनु होला, साथै लाइक कमेन्ट पनि गर्नुहोला। धन्यवाद।